नायक पल शाह यतिखेर फिल्म रामायणको छायाङ्कनमा व्यस्त रहेका छन्। छायाङ्कनको क्रममा नायक पल शाहको हातमा सानो घाउ भएको छ, जुन घाउलाई यतिखेर टाका लगाएर ब्यान्डेज लगाइएको छ। पछिल्लो समयको एकदमै चर्चित नायक पल शाह यतिखेर लालबन्दी सर्लाहीमा छन्। उनी फिल्म रामायणको सेटमा छन्। फिल्मको छायाङ्कनको क्रममा नायक पल शाहको हातमा सानो चोट लागेको छ, जुन चोटमा हामीले डाक्टरले टाका लगाउँदै गरेको देख्न सक्दछौँ। यति जोखिम मोलेर पनि नायक पल शाहले फिल्मका लागि दुःख गरिरहेका छन्। यस फिल्ममा नायक पल शाहको जोडीमा हामीले नायिका पूजा शर्मालाई देख्न पाउने भएका छौँ र यसै क्रममा नायक पल शाहको अभिनय रहेको फिल्म पुजार सार्की पनि अब चाँडै नै रिलिज हुने तयारीमा रहेको छ। नायक पल शाह, प्रदीप खड्का र आर्यन सिग्देल यस फिल्मको प्रचार प्रसारमा लागिरहेका छन्। नायक पल शाहको शीघ्र स्वास्थ्यको कामना गर्दै म पनि बिदा हुन चाहन्छु। फिल्म पुजार सार्कीको लागि धेरै धेरै शुभकामना। हवस् त, हजुरहरूको दिन शुभ रहोस्। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो।